कैलालीको बर्दगुरिया गाउँपालिका वडा नम्बर 4 मा रहेको दानुवाफाटा शिविरमा 17 वर्षपछि बिजुली बत्ती पुगेको छ। भौगोलिक हिसाबले समेत सुगम पालिका भित्रै रहेको यो शिविरमा नागरिकले अहिलेसम्म बिजुली बत्ती बाल्न पाएका थिएनन्। बर्दगुरिया गाउँपालिकाको 5 लाख रुपैयाँ र स्थानीयहरूको लागतमा त्यही बिजुली बत्ती पुगेको हो। बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 मा रहेको न्यू लालीगुराँस ग्रामीण विद्युत सहकारी संस्थाले दानाफाटाका स्थानीयहरूका लागि लाइन दिएको छ। सो शिविरमा बिजुली पुर्याउनका लागि वडा नम्बर 3 को बुटुकादेखि त्यहाँसम्म 27 पोल गाडेर बिजुलीको लाइन विस्तार गरिसकेको छ। शुक्रबार गाउँपालिका अध्यक्ष कर्णबहादुर कोहरले एक औपचारिक कार्यक्रममा बीच यसको उद्घाटन गर्नुभएको छ। न्यू लालीगुराँस ग्रामीण विद्युत सहकारी संस्थाका अध्यक्ष लोकेन्द्र नेउपानेको सभा अध्यक्षतामा भएको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष कोहरले आफू जनताको सेवक भएको भन्दै जनताको सुख दुःख र विकास निर्माणका हरेक सवालमा अहरात र खटिने बताउनु भएको छ। उनले दानाफाटामै बन्द अवस्थामा रहेको बाल विकास केन्द्रलाई पनि छिट्टै सञ्चालनमा ल्याएर छोड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सबैभन्दा ठुलो कुरा शिक्षा भएको भन्दै यहाँका बालबालिकालाई आधारभूत शिक्षाको पहुँचमा पुर्याउने बताउनु भएको छ। कार्यक्रममा बर्दगुरिया गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष मिथुन गौतम, वडा नम्बर 2 का अध्यक्ष गोविन्द बिक, वडा नम्बर 3 का अध्यक्ष मनिष आचार्य, वडा नम्बर 4 का अध्यक्ष जगत बहादुर साई, वडा नम्बर 5 का अध्यक्ष भोलिराम चौधरी, भुवनिया बजार व्यवस्थापन समितिका अध्यक्ष अमर बहादुर बम, दानाफाटा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष टेकराज जोशी लगायतको उपस्थिति रहेको थियो। वर्षौँपछि आफ्नो शिविरमा बिजुली लाइन विस्तार भएपछि स्थानीयहरू यति बेला खुसी भएका छन्। बुटकुवादेखि दानुवाफाटासम्म लाइन विस्तारका लागि पालिकाले छुट्याएको 5 लाख रुपियाँ कम परेपछि स्थानीयहरूले प्रति परिवार 3,000 दरले पैसा सङ्कलन गरेका थिए। सो शिविरमा 31 घर परिवार बस्दै आएका छन्। मैले आजभन्दा धेरै वर्ष पहिला चौमालादेखि चिसापानीसम्म बत्ती थिएन, टेलिफोन थिएन। त्यसको लागि मैले नेपाल चिसापानीदेखि चौमालासँग एउटा सङ्घर्ष समिति खोलेर एउटा जिल्लाका सिजिओ या विद्युतको प्रमुखलाई अनि टेलिकम प्रमुखलाई बोनिया बोलाई हामीले उसलाई छलछकाई गरेर छिटोभन्दा छिटो हामीले हाइवेमा बत्ती ल्याउनु भएको थियो। त्यो बेला हामीलाई त्यो बत्ती आयो, हामी यति खुसी भयौँ कि ताली पिटेर एक दुई घन्टा त हामी ताली पिटेर खुसी भएको थियौँ। त्यस्तै बत्ती नआएको ठाउँमा धेरै रमाइलो लाग्छ, खुसी हुन्छन्। मलाई लाग्छ यो आजदेखि यो हाम्रो दानुवाफाटा शिविरमा बत्ती बल्ने चाहिँ उज्यालो हुन्छ, यसमा म पनि रमाउँछु। किन भन्दाखेरि यो बत्तीको सङ्घर्ष समिति गर्दै छु कारणले मलाई धेरै खुसी लाग्छ उद्घाटन गर्नु पाउँदा। यसको साथसाथै यस मुक्त गम्य शिविरमा यो दानुवाफाटामा बाल विकास लाई म गाउँपालिकाबाट हुने सहयोगको फुली गर्छु भन्ने प्रतिबद्धता चाहन्छु। र यहाँको समस्या भने बर्दगुरिया गाउँपालिकाको सबै एक वडादेखि 6 वडाका वडाध्यक्ष अनि गाउँपालिका अध्यक्ष उपाध्यक्षको सबैको जिम्मेवारी हो, यो जिम्मेवारी म पुरा गर्छु भन्ने प्रतिबद्धता जनाउँदै बिदाउँछु। हस्त धन्यवाद। वडाध्यक्ष, पूर्व गाउँपालिका अध्यक्ष, पूर्व वडाध्यक्ष बर्दगुरिया गाउँपालिका 3 नम्बरका वडाध्यक्ष, 4 नम्बरका वडाध्यक्ष सम्पूर्णलाई, उहाँहरू यहाँ उपस्थिति नभए पनि उहाँहरूलाई एकदम हृदयदेखि नमन र उहाँहरूलाई सम्झिरहेको छु। र यहाँका सम्पूर्ण बासिन्दाहरूको सहयोगले आज यस ठाउँमा बत्ती बुल्न सफल भएकोमा खुसी व्यक्त गर्दै र आजको यस नयाँ कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दछु। हस्त धन्यवाद।